एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सार्वजनिक सम्पत्तिको रक्षाका लागि जनता चनाको हुनुपर्ने बताएका छन्। आज काठमाडौँको दुम्बाराहीमा धवन्तरी पार्क उद्घाटन गर्दै पोखरेलले सार्वजनिक सम्पत्ति जनताको भएको भन्दै यसको रक्षाका लागि जनता जाग्नुपर्ने बताएका हुन्। उनले स्थानीय तहमा जनप्रतिनिधिले काम गर्दा अधिकतम रूपमा जनतालाई सहभागिता गराउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै उपप्रधानमन्त्री पोखरेलले राम्रो कामका लागि केन्द्रीय सरकारले पनि जनतालाई सहभागिता जनाउने गरी र यस्तै जनतामा स्वामित्व बोध हुने गरी काम गर्नुपर्ने जिकिर गरेका छन्। राम्रो काम गर्दा माथिबाट सरकारको तर्फबाट राम्रो कुरा हो हामी गर्छौँ भनेर मात्रै हुँदैन, कुनै पनि राम्रा काममा जनतालाई सहभागी गराउनु पर्छ, जनतालाई जानकारी दिनुपर्छ, जनतालाई सहभागी गराउनु पर्छ, जनतालाई त्यसमा आफ्नो स्वामित्व बोध गराउनु पर्छ। यो हाम्रो काम हो, हाम्रो सम्पत्ति हो भन्ने जनताले बुझ्नुपर्छ। यो किन गर्नुपर्छ भने यो काम नगर्ने हो भने त्यसको रक्षा हुन सक्दैन। सार्वजनिक सम्पत्ति जनताको सम्पत्ति हो, त्यसको रक्षाको लागि जनता नै जाग्नुपर्छ, उठ्नुपर्छ। यो काममा अगुवाई गर्ने नेतृत्व गर्ने जनप्रतिनिधिहरूले हो, जनप्रतिनिधिहरूले यो काम गर्दा जनतालाई जानकारी दिने, सचेत गराउने, जनतालाई सहभागी गराउने र जनतालाई त्यसको एउटा मुख्य सक्रिय पात्रको रूपमा अगाडि बढाउने काम गर्नुपर्छ। कार्यक्रममा प्रदेश सांसद नारायण सिलवालले सरकारले विकास निर्माणको कार्यलाई गति दिन थालेको बताएका छन्।